सो गाइज दिस इज अ समरी भिडियो ब्रेस्ट लिजन र क्यान्सरको यो चाहिँ हाम्रो इक्जाममा युज गर्नु होला यदि तपाईँले अगाडिको भिडियो देख्नुभएको छ भने यो भिडियो जस्तो इम्पोर्टेन्ट चिज केही हुनेवाला छैन सुरुमा हामीले ब्रेस्टको कुरा पऱ्यौँ यसमा चाहिँ म समरी जान्छु छिट छिटो ब्रेस्टको कुरा पऱ्यो स्ट्रमा लोब्युल फ्याट सेल्स सस्पेन्सहरू लिखायौँ पेक्टोरलिस मजरहरूको बारेमा पढ्यौँ त्यसपछि हामीले के बारेमा पढ्यौँ लिजनहरू हुन्छन् भनेर पढ्यौँ अगाडिको लिजनले हामीले नन पोलिफेरेटिभ र पोलिफेरेटिभमा जुट्यायौँ नन पोलिफेरेटिभमा चाहिँ हाम्रो के के पऱ्यो त भन्दा हाम्रो नन चेन्जेसहरू पर्छ सिस्टिक फाइब्रोसिस एडियोसिस भनेको चाहिँ ल्यान्ड टाइलेट हुने ब्लुडम ब्लुडमसिस्टहरू भन्ने त्यहाँ टर्बिट फ्लुडहरू आएर मेटाप्लास्टिक एपोक्राइन एपोक्रेन्सिलहरू हुने चेन्जेस हुने क्यासिफिकेसन सबै ब्रेस्ट क्यान्सर क्यान्सरहरूमा प्लस पोजिटिभ हुन्छ फाइब्रोसिस यही भुटेर आउने भनेर भन्यो एडिनोसिस भनेको एसिना हुन्छ त्यसको सेलहरू नम्बर बढ्छ भनेर पढियो होइन सिमिलरली त्यसपछि हामीले चाहिँ पोलिफिरिटिभ अटिएपिआर नभएकोमा गयो त्यसमा चाहिँ हाम्रो फाइब्रोडिनोमाहरू पर्छ फाइब्रोइडिनोमा चाहिँ हाम्रो आइसक्रिम सम्झिने भनेको थियो आइसक्रिम सम्झिनु भनेको के हो त मुभेबल हुन्छ आइसक्रिम सर्कमस्क्राइब्ड हुन्छ स्लिट लाइक स्पेसिस हुन्छ होइन त्यसपछि चाहिँ हाम्रो आइसक्रिमको कोनलाई चाहिँ क्यानेलिकुलर भनेर सम्झिने माइक्रोस्कोपमा लेख्नुपर्ने पेरि क्यानेरिकुलर र इन्ट्राक्यानलिकुलर भन्ने हुन्छ सो यो चाहिँ कुरा चाहिँ आयो त्यसपछि ग्रसको लागि चाहिँ माथिको भाग आइसक्रिमको सेतो भाग द्याट इज ग्रे वाइट हुन्छ सिमिलरली चाहिँ सेलहरू चाहिँ यसरी एरेन्ज भएको हुन्छ भनेर देखाएको छ यसमा चाहिँ सेलहरूले चाहिँ डिस्ट्रेस हुन्छ यसमा चाहिँ ग्ल्यान्डहरू चाहिँ ल्याक्टिफ्रेस टकै यसमा चाहिँ डाइरेक्ट हुन्छ स्टोमा पनि बढ्छ यसमा चाहिँ लेक्टिफ्रेस टक डाइरेक्ट हुन्न स्टोमा मात्र बढेर थिचेर सिलिट लाइक बनाउँछ द्याट इज इन्ट्रानेकुलर प्याटर्न भनेर चाहिँ यसमा चाहिँ मैले चाहिँ एक्सप्लेन गरिदिएँ अनि अर्को चाहिँ हाम्रो फाइलोट्स भन्ने हुन्छ फाइलोट्स भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ फाइब्रेडिनुमा जस्तै हो तर अलिक यत्र धेरै सेलुलरिटी भएको धेरै पोलिफ्रेसन भएको धेरै माइटोसिस भएको चाहिँ हुन्छ अनि यसमा चाहिँ फाइल भनेको चाहिँ यसको चाहिँ लिफ ल्याग हुन्छ त्यही भएर चाहिँ भनिएको फाइब्रेटीमा चाहिँ हाम्रो थर्ड डेकेटमा हुन्छ भने यो चाहिँ हाम्रो के छ सिक्स डेकेटमा हुन्छ दिस इज अल एभर द फर्स्ट पेज समरी एकैछिनमा सर्ट सुट क्लि यति कुराहरू चाहिँ जान लेख्नु पऱ्यो होइन अनि सिमिलरली अब चाहिँ हामी अर्को कुरा केमा जान्छौँ भन्दाखेरि त्यसपछि पढ्यो के हो त कार्जिनामा बसेको प्रिकर्सर यसमा चाहिँ अर्टिपिकल हाइपर प्लेजियामा चाहिँ डक्टल र लोगुलर भनेर पढ्यौँ डक्टरहरूमा चाहिँ कस्तो हुन्छ लोगुलरहरूमा कस्तो हुन्छ भनेर पढ्यौँ अट यसमा क्लोनिङ हुन्छ एउटै सेल चाहिँ धेरै डिप के भन्छ डिफ्रेन्सिएट हुँदै गएर हाइपर प्लेजिया हुने हो त्यही भएर अटिपिकल किन भनेको त भन्दाखेरि सेम छैनन् त्यही भएर सो त्यसपछि यसमा चाहिँ के छ भन्दा अर्टिपिकल हाइपर प्लेजियामा चाहिँ के छ त डक्टल र लोगुलर भन्ने भयो डक्टल भने कस्तो छ कोलमनार सेल हुन्छ बाहिरपट्टि काटेर हेर्दाखेरि डक्टलाई चाहिँ डक्ट भनेको एउटा क्यानल सम्झिने अनि यसमा चाहिँ बाहिरपट्टि चाहिँ कोलमनार सेल हुन्छ चपकेर बसेको द्याट इज अनि बिचपछि चाहिँ राउन्ड सेल हुन्छ दुइटा सेल भयो मिक्स सेल हुन्छ त्यही भएर यहाँनिर कोएजी भनेको टाँसेको वाला भयो सिमिलरली लोबुलरमा के हुन्छ त मोनोमर्फी भनेको एउटै टाइपका सेल हुन्छन् साइटोप्लाज्मिक हेलो हुन्छ डिस्को एजिप हुन्छन् भनेको चाहिँ टासेर बसेका हुन् यहाँ चाहिँ टासेर बसेका हुन्छन् यति कुरा पढ्यो भने सिध्यो सिमिलरली किन टासिमा भन्यो भने चाहिँ ओनो क्याडेरिङ कारिसिना इन्स्टिट्युट भनेको अर्को लिजन हो जसमा चाहिँ हाम्रो सबै कुरा हो यसमा डक्टर र लोबुलर बुलर टिपिकल हाइपर प्लेजिले के गर्दैन भन्दा सबै कुरा फिल गर्दैन हाइपर प्लेजा भनेको सेल बढेर जाने जुन हाम्रो ब्रेस्टको क्यानल हुन्छ सबै फिल गर्दैन एसिनाइले सबै कुरा हार्मोन स्ट्रोमा हाम्रो वरिपरिको प्यारेन्ट कामहरू फिल गर्दैन तर यसमा चाहिँ सबै फिल हुन्छ द्याट इज कार्सिनेमा इन्स्टिट्युट यसलाई पनि डक्टरहरू लोगुलरमा छुट्याएको छ बेस्ट अनि नि यस्तै कुराहरू कहाँ छ र कस्तो छ भन्ने कुरा हुन्छ फरक के छ त डिसिआइएसमा कमेडो नन कमेडो हुन्छ मेन चाहिँ यो के को आधारमा छुट्ट्याएको त भन्दाखेरि नेक्रोसिस र हाम्रो माइट्रोटिक रेड न्युक्लियरको ऊ हेर्नको लागि मेन चाहिँ नेक्रोसिस बढी छ भने कमेडो छैन भने नन कमेडो माइट्रोटिक न्युक्लिया हाई ग्रेड न्युक्लिया छ भने कमेडो लो ग्रेड न्युक्लियर छ भने नन कमेडो सिमिलरली क्याजिफिकेसन सबै ठाउँ हुन्छ तर कहाँ हुँदैन त भन्दा आलसिआइएस भनेको लोबुलर कार्सिनोमा इन्स्टिट्यु चाहिँ क्लासिफिकेसन हुँदैन बाँकी चाहिँ यो डिसको नेक्रोसिस सेक्रोसिसहरू चाहिँ यहाँ यसको उल्टे र यो जोडेर आउने गर्दछ यो कुरा चाहिँ कन्सेप्ट हो यति गरेपछि क्लियर सिमिलरली त्यसपछि हामी कार्सिनोमामा गयौँ कार्सिनोमा हामीले प्याकेट्स भन्ने पढ्यो रियर टु थाउजन्ड सेभेन्टी सेभेनको क्वेसन भन्यौँ यसमा नबुल्नुपर्ने भनेको के हो त भन्दाखेरि जुन हाम्रो म्यालेग्नियन डक्टल इपथेथिय सेल जसले हामीले प्याकेट सेल पनि भनिन्छ यो प्याकेट सेलहरू चाहिँ के छ त म्यालेग्नियन डक्टल इपिथेल डकमा धेरै सेलहरू आउँछ आउँछन् यिनीहरू बाहिर निस्किन्छन् बाहिर निस्केर हो साइडमा गएर बस्छन् र बेसमेन्ट मेमोरी उनीहरूले काट्दैन नै बेसमेन्ट मेमोरी नकाट्ने चाहिँ यसको फिचर हो सिमिलरली यहाँबाट आएको सेक्टेसहरू पनि बाहिर जान्छ जसले चाहिँ यसमा क्रस्टी नेचरहरू चाहिँ लिएर आउँछ जसले यसमा चाहिँ ब्लडहरू चाहिँ उज हुन्छ त्यसलाई के भनिन्छ त ब्लडलाई उज हुने उज हुने प्रक्रियालाई रिदिम्याटस भनिन्छ सो रिदिमेटिस म्यालेग्नेयन डक्टल इपिथेलय सेल इन द इपिडर्मिस एज वेल एज के छ त भन्दाखेरि चाहिँ साइडोप्लाजमिक एलो इन द सेल अनि बेसमेन्ट एम्रेन्ट चाहिँ पार गर्दैन अल ओभर द प्याकेट चेल अनि त्यसपछि हामीले कार्सिनोमा ब्रेस्टको कुरा गरौँ कार्सिनोमा ब्रेस्टमा चाहिँ हामीले के छ त भन्दाखेरि यसमा चाहिँ हामीले इन्भेजी मोलिकुलटी कुरा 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 कहाँ के छ भनेर बिआरसिए टु जुन ओल्ड वेमेनमा छ भने के छ त लोबुलर ट्युबुलर टाइपको कार्सिनोमा हुन्छ ब्रेस्टको तर यदि यङ वुमेन छ बिआरसिए वान छ भने चाहिँ के हुन्छ त मेडुलर मेटाप्लास्टिक खालको हुन्छ भने एपोक्राइन टाइपको ब्रेस्ट क्यान्सर यङमा टिपी फिफ्टी थ्रीले हुन्छ भनेर पढ्यौँ रिपेक्टरमा मोडिफाइबल नन मोडिफाइबल भनेर पढ्यौँ मोडिफाइबल नन मोडिफाबलमा एज ओल्डर पेसेन्ट छ कि प्रेग्नेन्ट छ यहाँ चाहिँ एरो अनुसार चाहिँ हामीले पढ्यौँ रेस्कको कुरा गऱ्यौँ र डिडेन्ट मेनोपेमा हाई हुन्छ भने मोडिबलमा हामीले क्स युज गरेँ मेमोनिक्स थियो आरओबिइडी र आउट भनेर जसमा रेडिएसन अबिसिटी एस्ट्रोजेन डाइट भन्ने छ डाइटको कुरा फ्याट बढ्यो भने बढ्यो एस्ट्रोजेन चाहिँ बढ्यो भने बढ्यो एक्सर्साइज बढ्यो भने घट्यो बायोलेक्ट्रिकल भनेको यता छ भने उता पनि भयो अबिसिटी यदि यो ओल्ड उमेन्ज भने बढ्यो यङ छ भने घट्यो सिमिलर रेडिएसन बढ्यो भने बढ्यो के त ब्रेस्ट क्यान्सर सो फ्यामिलियर स्पोराइटिक भन्ने हुन्छ फ्यामिलीको प्याटर्न भनेको होइरहने जस्तै जिनको कुरा आउँछ जि बिआरसी वान बिआरसिए टू एटिएम टिभी थ्री चेक सो एटिएम चेक पैसा टिभी सबै कुराहरू पैसाको कुरा आउँछ यसमा चाहिँ इस्पोराइटिक नो प्याटर्न सर्डन कुराहरू आउँछ सिमिलरली त्यसपछि चाहिँ हामीले रिभिजन गर्नुपर्ने भने चाहिँ क्यान्सरको कुरामा चाहिँ इन्फुलेटिङ डक्टर कार्सिनोमा भन्ने हुन्छ यसमा चाहिँ हामीले के पढ्यौँ त अपर क्वार्डन अफ द ब्रेस्टमा हुन्छ भने रिट्रासन हुन्छ मैले रिट्राक्सनको प्रोसेस बुझाए हाम्रो स्टोमाहरू हाम्रो सस्पेन्सरी लिगामेन्ट बिग्रिन्छ र तानेर ब्रेस्ट चाहिँ के हुन्छ त छातीमा आएर चपके जस्तो ब्रेस्ट देखिन्छ भने निपल चाहिँ भित्र जान्छ भनेर पढ्यौँ सिमिलरली यो चाहिँ यसमा चाहिँ माइक्रोस्कोपमा लेख्ने पर्ने छुटाउने पर्ने के हो त इन्फिलेटिङ आबा इरगुलर सम्झिने सो इरेगुलर मास टाइपकोमा प्रेजेन्ट हुन्छ भनेर सम्झिने डिबाट डक्टरको हार्ड भनेर सम्झिने सो हार्ड केमा हुन्छ त रेडियोलोजीमा डेन्स मासेस हुन्छ त्यही भएर हार्ड हुन्छ भनेर सम्झिने सिम्लर इलास्टिक फाइब्रोमा र चकी स्ट्रिक भनेको चाहिँ कस्तो हुन्छ वाचमा द्याट इज ओखरको साउन्ड सम्झिने फुट्छ भनेर यसको चाहिँ निभरको जुन हाम्रो छ यसमा स्क्याप गऱ्यो भने चाहिँ त्यस्तो ओखरको साउन्डहरू आउँछ चकी स्ट्रिक हुन्छ इलास्टिक स्ट्रोमाहरू हुन्छ भनेर सम्झिने माइक्रोस्कोपीमा तिनवटा टाइप हुन्छ वेल डिफ्रेन्सिएटेड मोड्रेड भन्यो है वेल डिफ्रेन्सिएटेडमा ट्युबुलर स्ट्रक्चर हुन्छ मोड्रेटमा चाहिँ हाम्रो माइटोसिस प्रेजेन्ट हुन थाल्छ यसमा पनि हुन्छ तर कम हुन्छ एकदम रियर हुन्छ तर यसमा चिनिन थालिन्छ प्रोमिनेन्ट माइटोसिस हुन्छ भने पुरै डिफ्रेन्सिएटमा माइटोसिस त बढ्छ नि नेक्रोसिस पोलिफ्रेसन एकदम हाई हुन्छ ग्रेड वान टू थ्रीमा छुट्याइएको छ यसमा फाइब्रोसिस र क्याल्सिफिकेसन सबैमा हुन्छ हाम्रो एलसिएसमा बाहेक लोगुलर कार्सिनामा चाहिँ ट्युबुलर फर्मेसन हुन याद राख्नु भनेको छ एलसिएसको कुरा यहाँबाट सित्यो सिमिलर मेडुलरीको कुरा गऱ्यौँ हामीले सफ्ट एन्ड सिन्साइटियम भनेको बेनी हुन्छ यसमा फ्लेसि मास जस्तो हुन्छ ब्रेस्ट चाहिँ त्यही भएर चाहिँ त्यस्तो भएको सिन्साइटियम भनेको सेलहरू भएको र यसमा साइटोप्लाजम कमन भएको हुनाले न्युक्लियस मल्टिन्युक्लियर रिलेटेडेड हुन्छ सँगसँगै यसमा चाहिँ पुसिङ ब्रोडर लेन्फोसाइटिक इन्फ्लिटेडेडहरू पनि हुने गर्दछ किनभने सेलहरू धेरै छन् सेलेहरू धेरै भएर के भएर सिन्साइटियम छ नि त त्यही भएर के पुस गरिरहेका छन् सिमलर लास्टमा हामीले इन्फ्लामेटरी कार्सिनामा भन्ने पढ्यौँ जसलाई चाहिँ के छ त प्युडिडरेन्ज भनेको यसमा चाहिँ इन्फ्लामेसन भइसकेपछि ब्रेस्ट चाहिँ ओरेन्ज जस्तो देखिन्छ किन देखिन्छ त भन्दा यसमा इन्फ्लामेटरी मेटेरियलहरू फ्याटहरू चाहिँ बिग्रेर चाहिँ यस्तो पिडिओरियन चाहिँ देखियो भनेर चाहिँ सम्झिँदा हुन्छ सो द्याट इज इन्फ्लामेटरी कार्सिनोमा सो दिइस अल अर् कमन कार्जिनाोमा ब्रेस्ट लिजन इन सर्टेस्ट मिनट यु क्यान पोसिबल रिभाइज यो चाहिँ सबै भिडियो हेरिसकेपछि हेर्नुभयो भने एक्जामको अगाडि चाहिँ यति भिडियो नै इनफ हुन जान्छ थ्याङ्क यू सो इफ यु लाइक दिस भिडियो सब्सक्राइब गर्नु पऱ्यो अनि त्यसपछि लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् नेक्स्ट टपिकहरू केमा ल्याउन सकिन्छ एन्ड टिल देन सेम बस्नु होला थ्याङ्क यू